नमस्कार सबैमा। आज मैले क्लास 11 केमिस्ट्रीको लेसन 7 स्टेट अफ म्याटर भन्ने च्याप्टरको नोट लिएर आएको छु हैन। अनि यो युनिट 7 मा चाहिँ तीनटा पार्टहरु छ भन्नाले अब स्टेट अफ म्याटरको तीनटा के एउटा ग्यासियस स्टेट, अर्को लिक्विड स्टेट अनि अर्को सोलिड स्टेट छ हैन। अनि तीनटैको बारेमा हामीले पढ्नु पर्ने हुन्छ र चाहिँ फर्स्ट सेक्सनमा मैले ग्यासियस स्टेटको बारेमा डिस्प्ले गराउँछु हजुरहरुलाई। अनि त्यसपछि क्रमशः लिक्विड सोलिडको बारेमा पनि भन्नुला र चाहिँ भिडियो अन्तिमसम्म हेर्दिनु होला किनकि मैले यस युनिटसँग रिलेटेड सर्ट क्वेशन, न्यूमेरिकल एक्सरसाइजहरु सबै हालिदिएको छु तल। अनि त्यसपछि भिडियो मन पर्छ भने लाइक कमेन्ट गरिदिनु होला र चाहिँ यो लिंक चाहिँ आफ्नो साथीहरुलाई फरवर्ड गरिदिनु होला किनकि उनीहरुलाई नै हेल्प पुग्नेछ धेरै नै। र चाहिँ ग्यासियस स्टेटमा चाहिँ हामीले के पढ्नु पर्छ भन्दाखेरि काइनेटिक थ्योरी अफ ग्यास र यसको पोस्टुलेट्स अनि डिफरेन्ट ग्यास लजको बारेमा जस्तै अब बोइल्स ल, चार्ल्स ल हैन। अनि त्यसपछि एभोगाड्रोस लको बारेमा पढ्नु पर्छ, कम्बाइन्ड ग्यास इक्वेसन, डाल्टन्स ल अफ पार्शियल प्रेसर, ग्राम्स ल अफ डिफ्युजन, आइडियल ग्यास एन्ड आइडियल ग्यास इक्वेसन, युनिभर्सल ग्यास कन्स्ट्यान्ट र चाहिँ डेभिएसन अफ रियल ग्यास फ्रम आइडियल ग्यास को बारेमा पढ्नु पर्छ। अब ढिलो नगरिकन भिडियो सुरु गरिहालौं। र फर्स्टमा त मैले काइनेटिक थ्योरी अफ ग्यासको पोस्टुलेट्सहरु यो चाहिँ एक्जाममा चाहिँ एकदमै इम्पोर्टेन्ट पनि मानिन्छ। यो चाहिँ पहिला चाहिँ 5 मार्क्समा सोधिने क्वेशन हो र चाहिँ हामीले चाहिँ यो पोस्टुलेट्सहरु चाहिँ जान्नु पर्ने हुन्छ। यहाँ चाहिँ मैले 7 वटा जति पोस्टुलेट्स चाहिँ लेखिदिएको छु। यो ल्याङ्ग्वेज पनि एकदम सजिलो छ, हजुरहरुले पढेर चाहिँ बुझ्न सक्नुहुनेछ यो आफै। त्यसैगरी ग्यास ल, ग्यास लमा चाहिँ पहिलो ल हो बोइल्स ल र चाहिँ बोइल्स लले के भन्छ भन्दाखेरि एट कन्स्ट्यान्ट टेम्परेचर द भोल्युम अफ गिवन मास अफ ग्यास इज इन्भर्सली प्रोपोर्सनल टु द प्रेसर एक्जर्टेड बाइ ग्यास। भनेको भोल्युम अफ ग्यास इज इन्भर्सली प्रोपोर्सनल टु प्रेसर। अनि यहाँ हेर्न सक्नुहुन्छ हामीले कन्स्ट्यान्ट हालेर चाहिँ इक्वेसन इक्वेट गर्दाखेरि P1/P2 इज इक्वल टु V2/V1 चाहिँ फाइनल इक्वेसन बन्यो। त्यसैगरी ग्राफिकल रिप्रेजेन्टेसन अफ बोइल्स ल पनि एक्जाममा सोध्ने क्वेशन हो र चाहिँ हामीले चाहिँ V भर्सेस P प्लट गर्दाखेरि, भोल्युम भर्सेस प्रेसर प्लट गर्दाखेरि यस किसिमको हाइपरबोलिक कर्भ अब्टेन हुन्छ। त्यसैगरी हामीले प्रेसर र 1/भोल्युम प्लट गर्दाखेरि यस किसिमको स्ट्रेट लाइन चाहिँ अब्टेन हुने गर्छ। त्यसैगरी प्रेसर इन्टु भोल्युम बाइ प्रेसर प्लट गर्दाखेरि एक्स एक्सिससँग प्यारलल लाइन चाहिँ अब्टेन हुन्छ। त्यसैगरी प्रेसर इन्टु भोल्युम भर्सेस पी प्लट गर्दाखेरि पनि स्ट्रेट लाइन अब्टेन हुन्छ भोल्युम एक्सिससँग। त्यसैगरी एप्लिकेसन अफ बोइल्स लहरु पनि जान्नुपर्छ हैन। यो चाहिँ केमा चाहिन्छ भन्दाखेरि टु क्याल्कुलेट द चेन्ज इन भोल्युम विथ चेन्ज इन प्रेसर। त्यसैगरी यो हिमाल चढ्ने बेलामा पनि बोइल्स लहरु चाहिन्छ, यो पढ्न सक्नुहुन्छ हजुरहरुले। त्यसैगरी चार्ल्स ल यो चाहिँ एकदमै इम्पोर्टेन्ट मानिन्छ। यसले चाहिँ के स्टेट गर्छ भन्दाखेरि एट कन्स्ट्यान्ट प्रेसर द भोल्युम अफ गिवन मास अफ ग्यास इन्क्रिजेस अर डिक्रिजेस बाइ 1/273 पार्ट अफ ओरिजिनल भोल्युम एट 0 डिग्री सेल्सियस फर एभ्री राइज अर फल इन टेम्परेचर बाइ 1 डिग्री सेल्सियस भनेर भनिएको छ हैन। अनि यसलाई चाहिँ अलिकति सिम्पल ल्याङ्ग्वेजमा भन्दाखेरि अर्को तरिकाले पनि यो डिराइभ गर्न मिल्छ। यसलाई चाहिँ प्रेसर रिमेनिङ कन्स्ट्यान्ट द भोल्युम अफ गिवन मास अफ ग्यास इज डाइरेक्टली प्रोपोर्सनल टु द एब्सोल्युट स्केल अफ टेम्परेचर। V इज डाइरेक्टली प्रोपोर्सनल टु एब्सोल्युट स्केल। यसको रिलेसन चाहिँ लास्टमा गएर चाहिँ के भन्छ भन्दाखेरि V1/V2 इज इक्वल टु T1/T2 भन्छ है। अनि यसलाई चाहिँ ग्राफिकल रिप्रेजेन्टेसन अफ चार्ल्स ल चाहिँ हामीले यसरी गर्न सकिन्छ हामीले। त्यसैगरी हजुरहरुले चाहिँ एब्सोल्युट स्केलको बारेमा पनि जान्नुपर्ने हुन्छ र चाहिँ एप्लिकेसन अफ चार्ल्स ल चाहिँ केमा काम लाग्छ भन्दाखेरि एउटा चाहिँ टु फाइन्ड आउट द चेन्ज इन भोल्युम विथ चेन्ज इन टेम्परेचर एट कन्स्ट्यान्ट प्रेसर। प्रेसर चाहिँ कन्स्ट्यान्ट हुनु पर्यो अनि चाहिँ टेम्परेचर र डेन्सिटीको रिलेसन फाइन्ड गर्ने बेला नि काम लाग्छ। त्यसैगरी मेट्रोलोजिकल बलुनहरुमा नि चार्ल्स ल को प्रयोग हुने गर्छ। त्यसैगरी कम्बाइन्ड ग्यास ल इक्वेसन भनिएको छ। कम्बाइन्ड ग्यास ल अफ इक्वेसन चाहिँ द रेशियो अफ प्रोडक्ट अफ प्रेसर एन्ड भोल्युम अफ ग्यास टु द टेम्परेचर इन केल्भिन स्केल अलवेज रिमेन कन्स्ट्यान्ट
यसको चाहिँ फाइनल रिलेसन भनेको V1 इन्टु P1 बाई T1 इज इक्वल टु V2 इन्टु P2 बाई T2 आउँछ। त्यसै गरी एभोगाड्रोस ल भनेको अन्डर आइडेन्टिकल कन्डिसन अफ टेम्परेचर एन्ड प्रेसर इक्वल भोल्युम अफ अल ग्यासेस कन्टेन इक्वल नम्बर अफ मोलिक्युल्स। त्यसै गरी आइडल ग्यास इक्वेसन र चाहिँ हामीले चाहिँ युनिभर्सल ग्यास कन्स्ट्यान्टको बारेमा र यसको फिजिकल सिग्निफिकेन्स के छ त नि भनेर नि पढ्नुपर्छ। युनिभर्सल ग्यास कन्स्ट्यान्ट भनेको चाहिँ PV इज इक्वल टु NRT भयो र चाहिँ R इज इक्वल टु PV बाई NT हुन्छ। अनि P भनेको F बाई A पनि हो र V भनेको A इन्टु L पनि हो। त्यहाँबाट A काटिन्छ अनि त्यसपछि माथिपट्टि F इन्टु L बाई NT हुन्छ। अनि त्यसपछि फोर्स इन्टु डिस्प्लेसमेन्ट भनेको वर्क पनि भयो अनि वर्क बाई N इन्टु T भयो भने चाहिँ के हुने भयो यसको डेफिनेसन द एमाउन्ट अफ वर्क रिक्वायर्ड टु राइज द टेम्परेचर अफ 1 मोल अफ एन आइडल ग्यास बाई 1 केल्भिन टेम्परेचर भयो है। अनि आरको चाहिँ भ्यालुहरू पनि न्युमेरिकल भ्यालुहरू नि फरक पर्छ। यदि हामीले चाहिँ भोल्युम चाहिँ लिटरमा लिएको छौँ र चाहिँ प्रेसर चाहिँ एटमोस्फेरिक प्रेसरमा लिएको छौँ भने आरको भ्यालु चाहिँ 0.0821 लिटर एटमोस्फेरिक प्रेसर पर केल्भिन पर मोल आउँछ। त्यसै गरी यदि हामीले भोल्युम चाहिँ हामीले मिलिलिटर बाई क्युबिक सेन्टिमिटर र प्रेसर चाहिँ डाइन पर स्क्वायर सेन्टिमिटरमा लिएको छौँ भने चाहिँ आरको भ्याल्यु 8.314 इन्टु 10⁻⁷ अर्ग पर केल्भिन पर मोल आउँछ। त्यसै गरी हामीले ग्राम्स ल अफ डिफ्युजनको बारेमा पनि पढ्नुपर्छ। ग्राम्स ल अफ डिफ्युजनले चाहिँ के भन्छ भन्दाखेरि द रेट अफ डिफ्युजन अफ ग्यासेस आर इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर रुट अफ देयर डेन्सिटिज अन्डर सिमिलर कन्डिसन अफ टेम्परेचर एन्ड प्रेसर। योबाट फाइनल रिलेसन कति आउँछ भन्दाखेरि T2 बाई T1 इज इक्वल टु रुट अन्डर D2 बाई D1 इज इक्वल टु रुट अन्डर M2 बाई M1 आउँछ। त्यसै गरी ग्राम्स लहरू केमा चाहिन्छ भन्दाखेरि टु रिलेट रेट अफ डिफ्युजन अफ ग्यासेस विथ देयर डेन्सिटी एन्ड मोलिकुलर वेट टु सेपरेट द मिक्सचर अफ आइसोटोप इन मार्स ग्यास डिटेक्टर to determine the molecular weight of unknown gas by comparing its diffusion rate with unknown gas in the detection of gases in gaseous state। त्यसै गरी हामीले ग्राम्स ल अफ डिभिजनलाई भेरिफिकेसन गर्नको लागि यो एक्सपेरिमेन्ट पनि छ, यो पढ्न सक्नुहुनेछ हजुरहरूले। त्यसै गरी हामीले अर्को ल भनेको डाल्टन्स ल अफ पार्शियल प्रेसरको बारेमा नि पढ्नुपर्ने हुन्छ। डाल्टन्स ल अफ पार्शियल प्रेसरले चाहिँ द टोटल प्रेसर एक्जर्टेड बाई अ gaseous mixture of two or more non-reacting gases is equal to the sum of partial pressure of component gases when they present in equal volume to the mixture at constant temperature भनिएको छ। त्यसै गरी डाल्टन्स ल चाहिँ सोल्युबिलिटी अफ ग्यास डिटरमाइन गर्न, एक्टिभ मासेस अफ ग्यास डिटरमाइन गर्न र प्रेसर एक्जर्टेड बाई ड्राई ग्यास डिटरमाइन गर्न काम लाग्छ। र यसको कुनै एउटा दुईटा टेक्निकल टर्महरू छ। एक्युस्टेन्सन पढ्न सक्नुहुन्छ, डेफिनेसन सजिलो छ। त्यसै गरी डिफ्युजन, इफ्युजन, पार्शियल प्रेसर, एब्सोल्युट जिरो। र चाहिँ यो आइडल ग्यास र रियल ग्यासको डेफिनेसन चाहिँ साह्रै इम्पोर्टेन्ट पनि मानिन्छ। यहाँ देख्न सक्नुहुनेछ आइडल ग्यास भनेको दोज ग्यासेस द्याट अबेज आइडल ग्यास इक्वेसन अर ग्यास ल इक्वेसन एट अल कन्डिसन अफ टेम्परेचर एन्ड प्रेसर। र रियल ग्यास भनेको दोज ग्यासेस द्याट अबे आइडल ग्यास इक्वेसन अर ग्यास ल इक्वेसन ओन्ली एट द कन्डिसन अफ हाई टेम्परेचर एन्ड लो प्रेसर। रियल ग्यास चाहिँ हाई टेम्परेचर र लो प्रेसरमा मात्र काम गर्छ। त्यसै गरी आइडियल ग्यास भनेको हाइपोथेटिकल ग्यास हो, उनीहरू चाहिँ नेचरमा एक्जिस्ट हुँदैन। रियल ग्यास चाहिँ ट्रु ग्यास हो र नेचरमा एक्जिस्ट हुन्छ, जस्तै हाइड्रोजन, नाइट्रोजन, एमोनिया है। अब चाहिँ सेकेन्ड पोर्सनमा आएका छौँ। सेकेन्ड पोर्सनमा हाम्रो लिक्विड स्टेट रहेको छ। लिक्विड स्टेटभित्र पनि हामीले फिजिकल प्रोपर्टिज अफ लिक्विड, इभ्यापोरेसन एन्ड कन्डेन्सेसनको बारेमा, भ्यापर प्रेसर एन्ड बोइलिङ पोइन्टको बारेमा, सर्फेस टेन्सन एन्ड भिस्कोसिटीको बारेमा र लिक्विड क्रिस्टल र यसको एप्लिकेसनको बारेमा पढ्नुपर्छ। लिक्विड स्टेट हेर्न सक्नुहुनेछ, इभ्यापोरेसनको बारेमा दिएको छ। त्यसै गरी फ्याक्टर एफेक्टिङ इभ्यापोरेसन भनेको छ, नेचर अफ लिक्विड,
सर्फेस एरिया, टेम्परेचर, डिरेक्सन अफ ब्लोइङ विन्ड, त्यसै गरी बोइलिङ पोइन्ट अफ लिक्विडको डेफिनेसन दिएको छ र चाहिँ फ्याक्टर एफेक्टिङ बोइलिङ पोइन्ट भनेको एक्सटर्नल एटमोस्फेरिक टेम्परेचर एक्सटर्नल एटमोस्फेरिक प्रेसर र नेचर अफ इम्प्युरिटिज। त्यसै गरी अघि भने अनुसार भ्यापर प्रेसरको बारेमा पढ्नुपर्छ, सर्फेस टेन्सनको बारेमा पढ्नुपर्छ। सर्फेस टेन्सन भनेको इट इज डिफाइन्ड एज द फोर्स पर युनिट लेन्थ एक्टिङ परपेन्डिकुलर टु टेन्जेन्सियल लाइन। त्यसै गरी कन्सिक्वेन्सेस अफ सर्फेस टेन्सन भनेको स्पेरिकल सेप अफ लिक्विड ड्रप, क्यापिलरी एक्सन अफ लिक्विडको बारेमा, कन्केभ मेनिस्कस, कन्भेक्स मेनिस्कसहरू होइन। अनि त्यसपछि सर्फेस टेन्सनको फ्याक्टर एफेक्टिङ फ्याक्टरहरू चाहिँ टेम्परेचर, सर्फेस टेन्स, प्रेसर हो। त्यसै गरी भिस्कोसिटी पनि एकदम इम्पोर्टेन्ट टर्म मानिन्छ होइन। यसको चाहिँ सर्ट एन्सरहरूमा चाहिँ भिस्कोसिटी रिलेटेड क्वेसनहरू आएको हुन्छ यो स्टेट अफ म्याटरमा। भिस्कोसिटी भनेको चाहिँ सिम्पल तरिकाले भन्दाखेरि इन्टरनल रेसिस्टेन्स अफर्ड बाई लिक्विड ड्युरिङ इट्स फ्लो र चाहिँ भिस्कोसिटी चाहिँ एउटा चाहिँ क्रस सेक्सनल एरियासँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ, भेलोसिटी डिफ्रेन्ससँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। त्यसै गरी डिस्टेन्स बिट्विन टु लेयर अफ लिक्विडसँग इन्भर्सली प्रोपोर्सनल हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ रिलेसन्स एफ इजिकल टु यो ए इन्टु डिभी बाई डिएक्स र बिचमा कन्स्ट्यान्ट पनि छ। त्यो कन्स्ट्यान्ट भनेको चाहिँ कोफिसियन्ट अफ भिस्कोसिटी हो र चाहिँ युनिट अफ कोफिसियन्ट अफ भिस्कोसिटी सिजिएस युनिटमा पोइज पनि भनिँदो रहेछ। र चाहिँ अघि भनेअनुसार लिक्विड क्रिस्टलको बारेमा नि हामीले जान्नुपर्ने हुन्छ, लिक्विड क्रिस्टलको टाइपहरू, अनि त्यसपछि लिक्विड क्रिस्टलको एप्लिकेसनहरू केमा काम लाग्दो रहेछ लिक्विड क्रिस्टलहरू। एज टेम्परेचर सेन्सर इन थर्मोमिटर टु फाइन्ड द पोइन्ट अफ पोटेन्सियल फेल्युर इन इलेक्ट्रिकल सर्किट है। त्यसै गरी थर्ड पोर्सनमा आएका छौँ, यो भनेको सोलिड स्टेट। सोलिड स्टेटभित्र नि हामीले टाइप्स अफ सोलिड अनि एमर्फस र क्रिस्टलाइन सोलिडको बारेमा, त्यसै गरी इफ्लोरेसेन्ट, डेलिक्वेन्सेन्ट एन्ड हाइग्रोस्कोपिक सोलिडको बारेमा, त्यसै गरी क्रिस्टलाइजेसन एन्ड क्रिस्टल ग्रोथ, वाटर अफ क्रिस्टलाइजेसनको बारेमा, र हाम्रो पोर्सन 7मा छ सोलिड स्टेट। सोलिड स्टेटमा हामीले टाइप्स अफ सोलिड, एमर्फस एन्ड क्रिस्टलाइन सोलिड, इफ्लोरेसेन्ट, डाइलिक्वेन्स, हाइग्रोस्कोपिक सोलिडको बारेमा, त्यसै गरी क्रिस्टलाइजेसन एन्ड क्रिस्टल ग्रोथ, वाटर अफ क्रिस्टलाइजेसन र चाहिँ युनिट क्रिस्टल र युनिट सेलको बारेमा पढ्नुपर्छ। र यस प्रकार रहेको छ सोलिडको टाइप्सहरू। एउटा क्रिस्टलाइन सोलिड, यसको इक्जाम्पल ब्लू विट्रल, वासिङ सोडा। त्यसै गरी डेफिनेसनहरू हजुरहरूले पढ्न सक्नुहुन्छ है। म चाहिँ यो भिडियो लामो नहोस् भनेर एकदमै छोटकरी तरिकाले एउटा समरी टाइपको भिडियो लिएर आएको हो यो चाहिँ। त्यसै गरी एमर्फस सोलिड रहेको छ। एमर्फस सोलिडमा चाहिँ प्लास्टिक, रबर, ग्लासहरू रहेको छ। अनि त्यसपछि आइसोट्रोपिक रहेको छ है। आइसोट्रोपिक भनेको द सब्सटेन्स विच फिजिकल प्रोपर्टिज आर आइडेन्टिकल इन अल डिरेक्सन भनेको छ है। अनि वाटर अफ क्रिस्टलाइजेसन भनेको के हो भन्दाखेरि द क्रिस्टलाइन सोलिड विच कन्टेन वाटर मोलिक्युल्स भनेको, जस्तै CuSO4मा कतिवटा वाटर मोलिक्युल छ, 5H2 हो। CuSO4 5H2 अनि Na2CO3 10H2, सोडियम कार्बोनेटमा 10H2 अनि त्यसपछि FeSO4 7H2, यो आइरन सल्फेटमा 7H2। त्यसै गरी इफ्लोरेसेन्स भनेको के हो पनि यहाँ दिएको छ। हाइग्रोस्कोपी भनेको के हो दिएको छ। डेलिक्वेन्स भनेको के हो दिएको छ, पढ्नु होला। त्यसै गरी क्रिस्टलको बारेमा, क्रिस्टल भनेको एउटा सोलिड हो जसको चाहिँ एउटा रेगुलर सेप एन्ड साइज हुन्छ। त्यसै गरी क्रिस्टल ल्याटिस र स्पेस ल्याटिस र युनिट सेलको बारेमा पनि दिएको छ, पढ्न सक्नुहुनेछ। र चाहिँ न्युमेरिकलहरू छ टन्नै। यो ओल्ड स्कुलबाट मैले लेखेको न्युमेरिकल हो, यो एकदमै इम्पोर्टेन्ट पनि मानिन्थ्यो यो 2 वर्ष अगाडिको यो कोर्स अनुसार है। यसमा चाहिँ कम्पलसरी रूपमा सोध्थ्यो कि स्टेट अफ म्याटरबाट 4 मार्क्सको न्युमेरिकल चाहिँ सोधिराखेको हुन्थ्यो। र चाहिँ अहिलेको यो नयाँ कोर्समा पनि सोध्छ होला, तर सर्ट क्वेसनमा सोध्छ यो न्युमेरिकलहरू। पहिला चाहिँ 4 मार्क्सको क्वेसनमा सोधिन्थ्यो। यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ स्टेट अफ म्याटरसँग रिलेटेड न्युमेरिकलहरू रहेको छ है। यहाँ चाहिँ ग्यास स्टेटसँग बढी छ। लिक्विड स्टेटसँग रिलेटेड न्युमेरिकलहरू हामीले सिलेबसमा छैन,
हजुरहरूले चाहिँ धेरै जसो ग्यास र सोलिडसँग रिलेटेड न्युमेरिकलहरू गर्नुपर्ने हुन्छ। यो सबै क्वेसनहरू चाहिँ ओल्ड इज गोल्डबाट लिएको क्वेसनहरू हो। मैले यसको पिडिएफहरू डिस्क्रिप्सन बक्समा हालिदिनेछु, हजुरहरूले डाउनलोड गर्न सक्नुहुनेछ। र हजुरहरू चाहिँ मसँग फेसबुक र युट्युबमा पनि जोडिन सक्नुहुनेछ। धन्यवाद।